बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सक तथा कर्मचारी पुनः आन्दोलित, हजारौं बिरामी सेवाबाट वञ्चित। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक बहुमतका आधारमा अघि बढाउने सत्तारूढ दलहरूको तयारी, 4वटा विषयमा सबैभन्दा बढी विवाद। संसदमा हुने प्री बजेट छलफलको सुझाव बजेटमा समावेश गर्न मिल्ने गरी सरकारले नीतिगत व्यवस्था गर्दै अध्यादेश मार्फत बजेटको समय तालिका परिमार्जन गर्ने तयारी। पाकिस्तानको पश्चिमी क्षेत्रमा मिसाइल र ड्रोन आक्रमण गरेको इरानद्वारा स्वीकार, गम्भीर परिणाम भोग्नुपर्ने पाकिस्तानको चेतावनी। र अफगानिस्तान विरुद्धको टी20 सिरिजमा इन्डियाको क्लिन स्वीप, अन्तिम म्याचको दोस्रो सुपर ओभरमा इन्डियाको रोमाञ्चक जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। समाचार अब विस्तारमा। वृत्ति विकासको माग गर्दै आएका बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सक तथा कर्मचारी फेरि आन्दोलित भएपछि प्रतिष्ठानको सेवा प्रभावित भएको छ। 4 दिन यता उपकुलपतिको कार्यकक्ष अगाडि धरना र सभा गर्दै आएका चिकित्सकहरू तथा कर्मचारीको आन्दोलन थप पेचिलो हुँदै जाँदा दैनिक हजारौं बिरामी सेवाबाट वञ्चित भइरहेका छन्। चिकित्सकहरूको 6.5 वर्षदेखि र कर्मचारीको 16 वर्षदेखि बढुवा नभएको विषयमा प्रतिष्ठानका अघिल्ला कायम मुकायम उपकुलपति प्राध्यापक डाक्टर सञ्जीव कुमार शर्माले 2079 पुसदेखि बढुवा प्रक्रिया शुरू गर्नुभएको थियो। वृत्ति विकासको प्रक्रिया जारी रहेकै बेला गत असारमा कामु उपकुलपति शर्माको ठाउँमा डाक्टर प्रहलाद कार्की नियुक्त हुनुभयो। उहाँ आए लगतै अघिल्लो कामुले गरेका बढुवा प्रक्रियामा अवरोध सृजना गर्नुका साथै लोकसेवा आयोगको निर्देशन मागेरै अन्तर्वार्ता लगायतका काम रोकिदिनुभयो। कामुको निर्णय विरुद्ध त्यस यता प्रतिष्ठानका चिकित्सक तथा कर्मचारी निरन्तर आन्दोलनमा छन्। गत असोज 26 मा 177 जना चिकित्सकले स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत सामु सामूहिक राजीनामा दिएर विरोध जनाएका थिए। आन्दोलित चिकित्सक तथा कर्मचारीले बहुसंख्यामा चिकित्सक दरबन्दी खाली रहेको, 2 वर्ष यता 50 भन्दा बढी दक्ष चिकित्सकले प्रतिष्ठान छाडेको, बढुवा नगरेको तथा विभिन्न विभागमा प्रोफेसर तहका चिकित्सक अभाव भएर प्रतिष्ठानको पठन पाठनमा असर परेको भन्दै मन्त्री बस्नेतको ध्यानाकर्षण गराएका थिए। एक चिकित्सकले भने त्यो बेला स्वास्थ्य मन्त्रीले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष र प्रतिष्ठानका पदाधिकारीलाई पनि बोलाएर निकास निकाल्न निर्देशन दिनुभएको थियो, तर उहाँको निर्देशनलाई कसैले टेर पुच्छर लगाएनन्। तत्कालीन उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले 2079 पुस 20 मा र माघ 25 मा चिकित्सकहरूको आन्तरिक बढुवाको निर्णय गर्दै सूचना प्रकाशित गरेका थिए। उनी भ्रष्टाचार मुद्दामा निलम्बित भएपछि पदोन्नति प्रक्रिया अवरुद्ध बनेको थियो। शिक्षा अध्यक्ष प्राध्यापक शर्माले कार्यवाहक उपकुलपतिको जिम्मेवारी सम्हाल्ने बित्तिकै अवरुद्ध पदोन्नति प्रक्रिया सुरु भएको थियो। असंलग्न अभियानमा आबद्ध देशका सरकार र राष्ट्र प्रमुखको 19औं शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल गैराती युगाण्डा जानुभएको छ। सम्मेलन युगाण्डाको राजधानी कम्पालामा भोलि शुरू हुँदैछ। विश्वका 120 मुलुकका सरकार र राष्ट्र प्रमुख सहभागी हुने सम्मेलनलाई प्रधानमन्त्री दाहालले भोलि नै सम्बोधन गर्ने कार्यक्रम छ। नेपाल असंलग्न अभियानको पक्ष राष्ट्र समेत हो। सम्मेलनको मुख्य दिन अगाडि विभिन्न सत्रमा छलफल शुरू भइसकेका छन्। असंलग्न अभियानले निरन्तरता पाइरहँदा बल्दिँदो परिवेशमा असंलग्न नीतिको औचित्यमाथि भने प्रश्न उठिरहेका छन्। शक्ति राष्ट्रहरू बीचको संघर्ष र अन्तर्राष्ट्रिय मुद्दाहरूमा देश विशेषले गर्ने निर्णयको प्रभाव त्यसको मुख्य कारण मानिएको छ। संसदमा हुने प्री बजेट छलफलका सुझाव बजेटमा समावेश गर्न मिल्ने गरी सरकारले नीतिगत व्यवस्था गर्न लागेको छ। यसका लागि सरकारले अध्यादेश मार्फत बजेटको समय तालिका परिमार्जन गर्न लागेको हो। संसदमा लामो छलफल हुने तर त्यसका सुझाव बजेटमा समावेश नहुने अहिलेको परम्परा हटाउन सरकारले अध्यादेश ल्याउन लागेको हो। हिजो बसेको मन्त्री परिषद बैठकले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 लाई संशोधन गर्न बनेको अध्यादेश 2080 जारी गर्न नेपालको संविधानको धारा 124 को उपधारा 1 बमोजिम राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। बजेटमा सांसदका सुझाव नसमेटिने विषयले चालू आर्थिक वर्षको बजेट पारित हुने बेला संसद निकै तातेको थियो। केही सत्तारूढ र विपक्षी दलका सांसदले सुझाव समावेश नगरे बजेट पारित हुन नदिने चेतावनी नै दिएपछि अब त्यो अवस्था आउन नदिन सरकारले अध्यादेश ल्याउन लागेको हो।
प्री बजेट र औपचारिक अनौपचारिक छलफलबाट प्राप्त हुने सुझावलाई व्यवस्थित रूपमा बजेट र नीति तथा कार्यक्रममा समेट्नका लागि सो अध्यादेश 1-2 दिनमा राष्ट्रपति समक्ष पेश गर्न लागि एक मन्त्रीले बताए। ती मन्त्रीले भने अध्यादेशमा प्री बजेट छलफलको मिति नै तोकिने निर्णय भएको छ। संसदबाट पारित गर्न ढिलाइ हुने भएकाले अध्यादेश ल्याउने निर्णय भएको हो। अध्यादेशबाट बजेटको सिद्धान्त तथा प्राथमिकता सरकारले फागुनभित्रै संसदमा पेश गर्नुपर्नेछ। त्यसपछि संसदले चैत 15 भित्रै सरकारलाई सुझाव पेश गर्नुपर्ने व्यवस्था पनि अध्यादेशमा समेटिएको छ। हाल विनियोजन विधेयक प्रस्तुत हुनुभन्दा 15 दिन अघि मात्र सरकारले बजेट तथा कार्यक्रम सिद्धान्त तथा प्राथमिकता संघीय संसदमा पेश गर्ने व्यवस्था छ। यही बुँदा परिमार्जन गरी फागुन मसान्तभित्र पेश गर्नुपर्ने व्यवस्था गर्न लागि अर्थ मन्त्रालयका प्रवक्ता धनीराम शर्माले बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले 1 वर्षीय कार्यकालमा भएका काम र उपलब्धि सार्वजनिक गर्नुभएको छ। मन्त्री किरातीले केही कानूनको तर्जुमा सुधार र नियमावलीलाई समय सापेक्ष बनाउने गरी आफूले काम अघि बढाएको बताउनुभयो। आन्तरिक विमानस्थलतर्फ भोजपुर, भरतपुर, विराटनगर र नेपालगञ्ज विमानस्थलको आधुनिक टर्मिनल भवनको निर्माण कार्य तीव्र पारिएको किरातीको भनाइ छ। आन्तरिक उडानका लागि विमान लिजमा लिने लगायतका तयारी भएको मन्त्री किरातीले बताउनुभयो। उहाँले भन्नुभयो, दुर्गम क्षेत्रमा उडान भर्ने साना जहाज खरिद प्रक्रिया 3वटा जहाज खरिद प्रक्रिया अगाडि बढेको छ र आज अन्तिम चरणमा पुगेको छ। 2012 बाट ग्राउन्डेड भएको टोइनेटर जहाजलाई अब 1 महिना भित्रमा हामी मर्मत सम्भार गरेर फेरि पुनः उडानमा ल्याउँदैछौँ। त्यसो हुँदाखेरि हामीसँग 6वटा साना जहाजहरू हुनेछन्। 23वटा घाम तापेर बसेको हामी विमानस्थल दुर्गम क्षेत्रको विमानस्थलमा पूर्ण क्षमतामा हामी सञ्चालन गर्न यो विमान आइसकेपछि हामी सक्षम हुनेछौँ। हामीले हाम्रो देशको पर्यटनको क्षेत्रमा भन्दा धेरै पर्यटनको संख्या वृद्धि गर्नको निम्ति पर्यटनको क्षेत्रबाट नै देशमा ठूलो आर्थिक विकास सम्भव छ भन्ने सरकारको राष्ट्रिय लक्ष्यलाई पूरा गर्नको निम्ति लिजमा जहाज ल्याउने प्रक्रिया पनि हामीले अगाडि बढाइसकेका छौं। यस्तै लुम्बिनी स्थित तिलौरा कोटलाई युनेस्को विश्व सम्पदा सूचीमा समावेश गर्ने कार्य अन्तिम चरणमा पुगेको मन्त्री किरातीको भनाइ छ। पशुपतिको नाममा रहेको जग्गा खोजी गर्ने कार्य समेत अगाडि बढाइएको मन्त्री किरातीले बताउनुभयो। यस्तै पशुपति र सम्पदाहरूको सरसफाईलाई प्राथमिकतामा राखिएको उहाँले बताउनुभयो। पशुपति सरसफाई, सम्पदा सरसफाई र हामीले तपाईको चाहिँ सरसफाई निर्देशिका जस्ता कुराहरू जारी गरेर अत्यन्तै सानो तर नभई नहुने सुधारका कामहरूबाट हामीले कामलाई प्रारम्भ गरेका थियौं र दोस्रो 9 महिना भित्रमा हामीले मध्यम स्तरको कार्यक्रमहरूमा हामीले हात हाल्यौं। त्यसमा परिणाम आउनु अझै पनि बाँकी नै छ, तर पनि हामीले कामलाई पाइपलाइनमा हालिसकेका छौं। भूकम्पबाट क्षति भएका पुरातात्विक सम्पदाहरूको मर्मत सम्भार र पुनर्निर्माणको कार्य भइरहेको विषयलाई समेत मन्त्रीले उपलब्धिको सूचीमा उल्लेख गर्नुभएको छ। 1 वर्षको अवधिमा मन्त्री किराती सार्वजनिक अभिव्यक्तिका कारण विवादमा पर्दै आउनु भएको छ। यस्तै लोकप्रियताका लागि मन्त्री किरातीले स्टन्ट गर्ने गरेको आरोप लाग्दै आएको छ। गुणस्तरहीन र नक्कली मदिरा उत्पादन गरी बिक्री वितरण गरेको आरोपमा काठमाडौँबाट 9 जना पक्राउ परेका छन्। विभिन्न स्वदेशी तथा विदेशी ब्रान्डका नक्कली मदिरा उत्पादन गरी बिक्री वितरण गरेको आरोपमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कागेश्वरी मनोहरा नगरपालिकाको थलीबाट उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूले बजार मूल्य भन्दा कम मूल्यमा ती नक्कली र गुणस्तरहीन मदिरा बिक्री वितरण गर्ने गरेको पाइएको कार्यालयका डीएसपी अनिल घिमिरेले जानकारी दिनुभयो। पक्राउ पर्नेमा रामेछापका 28 वर्षीय मनोज खत्री, 36 वर्षीय विनोद कुमार कार्की, 20 वर्षीय मनिष खत्री, 23 वर्षीय महेश खत्री, सिन्धुपाल्चोकका 27 वर्षीय मोहन खड्का, सिन्धुलीका 28 वर्षीय गौरव तामाङ छन्। त्यस्तै काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाका 36 वर्षीय सुमन नगरकोटी, सिन्धुलीका 40 वर्षीय लेख विक्रम थापा समेत पक्राउ परेका छन्। त्यस्तै सिन्धुपाल्चोकका 18 वर्षीय रोशन कार्कीलाई पनि पक्राउ गरिएको प्रहरीले जनाएको छ। परराष्ट्र मन्त्री एनपी साउदले नेपाल कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने बताउनु भएको छ। युगाण्डाको कम्पालामा भइरहेको असंलग्न आन्दोलन अभियान
का राष्ट्रहरूको 19औं शिखर सम्मेलनको मन्त्री स्तरीय बैठकमा उहाँले नेपालले जहिले पनि स्वतन्त्र वस्तुनिष्ठ सन्तुलित र असंलग्न विदेश नीति लिने उल्लेख गर्नुभएको हो। नामको उद्देश्य र सिद्धान्तप्रति नेपालको प्रतिबद्धता शिखर बैठकहरूमा मात्रै सीमित नभएको मन्त्री साउदको भनाइ छ। सम्बोधनका क्रममा उहाँले भन्नुभयो, नेपालको संविधानले नै नामको सिद्धान्तलाई आफ्नो विदेश नीतिको आधार मानेको छ। हामी कम विकसित मुलुक एलडीसी स्थितिबाट उत्तीर्ण भई विकास र समृद्धिको आकांक्षा हासिल गर्न प्रयास गरिरहेका छौं। एलडीसीको अध्यक्षका रूपमा हामी नर्थ साउथ, साउथ साउथ र ट्रायङ्कुलर सहकार्यको भावनामा लगानी, स्रोत, क्षमता निर्माण र प्रविधिहरूमा सबै विकास साझेदार र नामका सदस्यहरूसँग एक बलियो सहयोग ढाँचा र नवीकरणका लागि साझेदारीको अपेक्षा गर्दछौं। उहाँले नेपाल आगामी पुस्ताका लागि विश्वलाई शान्त, समृद्ध र थप दिगो बनाउन आफ्नो भूमिका निर्वाह गर्न प्रतिबद्ध रहेको समेत उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विस्तृत शान्ति सम्झौतापछि संक्रमणकालीन न्यायको मुद्दामा झण्डै 2 दशकदेखि बहस हुँदै आएका छन्। तर 17 वर्षभन्दा बढी समयदेखि न्याय पर्खिरहेका द्वन्द्व पीडितहरूले सरकार र जिम्मेवार निकायबाट झकझकाउँदै आए पनि संक्रमणकालीन न्यायको विषय सत्ता राजनीतिको अस्त्र बन्दै आएको टिप्पणी भइरहेका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी ऐन संशोधन गर्ने विधेयकमा संसदीय समितिभित्र सहमति हुन सकेको छैन। यस्तो अवस्थामा सत्तारूढ दलहरूले भने अब बहुमतका आधारमा विधेयक अघि बढाउने योजनामा छन्। संसदको आगामी अधिवेशनबाट बहुमतका आधारमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पारित गर्नुपर्ने धारणा सहितको अभिव्यक्ति सत्तारूढ दलका नेताहरूले दिन थालेका छन्। प्रतिनिधि सभाको कानून, न्याय तथा मानव अधिकार समितिमा रोकिएको विधेयकलाई अघि बढाउने पहल भए पनि त्यसले सार्थकता पाउन सकेको छैन। दलहरूले संक्रमणकालीन न्यायको मुद्दालाई राजनीतिक दाउपेचको विषय बनाएको आरोप लाग्दै गएको छ। वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा भने संक्रमणकालीन न्यायको विषयलाई सत्ता र प्रतिपक्षको मामिला बनाउन नहुने बताउँछन्। उनले यो विषय वस्तुलाई सत्ता प्राप्ति या सत्ता टिकाउने भर्याङ बनाउने काम भयो। यो लामो समयसम्म आयोग बन्यो, आयोगले काम पनि गरिराखेको थियो। तर बीचैमा फेरि ती आयोगहरूलाई विघटन गरेर नयाँ आयोग बनाउन नसक्नु अर्को कमजोरी हो भन्ने मलाई लाग्छ। तेस्रो कुरा चाहिँ यसैलाई आधार बनाएर आफ्नो दोनो सुझाउने, धन्दा गर्ने काम कारबाही र प्रवृत्ति पनि यसमा जिम्मेवार रह्यो भन्ने मेरो बुझाइ छ। सामान्य यो विधेयक पास गर्नका निम्ति सामान्य बहुमत भए पुग्छ। यसका निम्ति 2/3 चाहिने होइन। तर पनि यो विषय शान्ति र संविधानको विषय, राष्ट्रिय सहमतिको विषय भएको हुनाले यस्तो मामलामा दलहरू विभाजित हुन हुँदैन भन्ने मेरो दृष्टिकोण छ। संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन सहमतिको विकल्प छैन। सत्ताको स्वार्थ भन्दा पनि पीडितलाई न्याय दिलाउन प्रतिबद्ध भएर लाग्नुपर्ने स्थिति रहेको द्वन्द्व पीडितको भनाइ छ। द्वन्द्वको मुद्दालाई सत्ता र प्रतिपक्षको सत्ता स्वार्थको जुहारीको खेल बनाउन नहुने उनीहरूको सुझाव छ। विधेयकलाई बहुमत र अल्पमत भन्दा पनि सहमतिका साथ अघि बढाउन सकिए मात्र पीडितले न्याय पाउने स्थिति बन्ने द्वन्द्व पीडित साझा चौतारीका पूर्व अध्यक्ष सुमन अधिकारीले बताए। पीडितलाई केन्द्रमा नराख्ने, खालि चाहिँ अब दलहरुका आफ्नो स्वार्थ, सत्ता स्वार्थ केलाई स्वार्थमा केन्द्रमा राखेपछि त अब सहमति नहुने कुराहरू होला हैन। राष्ट्रिय कानुन समितिको फैसला छ भने पीडितको न्यायलाई केन्द्रमा राखेर छलफल गर्यो भने चाहिँ यो सहमति नहुने त्यो त हामी देख्दैनौँ हैन। त्यसले गर्दा चाहिँ त्यो चाहिँ उहाँहरूको सत्ताको स्वार्थको लागि चाहिँ अब संसदले पारित गर्नु पर्यो र यो स्वीकार हुनु पर्यो, समाधान दिनु पर्यो, छिटो हुनु पर्यो। हाम्रो माग चाहिँ त्यही नै हो। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा 4वटा विषयमा बढी विवाद देखिएको छ। मानव अधिकारको गम्भीर उल्लङ्घनको परिभाषामा स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्या लेख्ने कि दोहोरो भिडन्त बाहेक गरिएको हत्या राख्ने, मानव अधिकार उल्लङ्घनका घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति नभएमा के गर्ने तथा द्वन्द्वमा संलग्न बाल सेनालाई परिपूरणमा कसरी समेट्ने र घटी सजायका सम्बन्धमा आधार कारण खुलाएर सजाय कम गर्न सकिने व्यवस्था गर्ने वा प्रतिशत नै तोक्ने भन्ने विषयमा विवाद छ। यता प्रतिपक्षी एमाले भने गम्भीर मानव अधिकार उल्लङ्घनलाई कसरी अगाडि बढाउनेमा सत्ता पक्ष पनि प्रष्ट हुनुपर्ने बताएको छ। पीडितलाई थप पीडा र पीडकलाई उन्मुक्ति दिने विषय राख्न नहुने कानून, न्याय तथा मानव अधिकार समितिका सदस्य एवं एमाले सचेतक महेश बर्तौलाले बताए। सरकारले उपयुक्त राजनीतिक वातावरण बनाओ। सरकारले यो मेरो विषय मात्रै होइन, सिङ्गो देशको विषय भन्ने
बनाओस्। हामी प्रतिपक्षले त्यो भनिरहेका छौँ, हाम्रो त्यो आग्रह पनि हो। यसलाई तेरो मेरो पक्ष विपक्ष प्रतिपक्ष सत्तापक्ष नभनिकन सिङ्गो देशको साझा विषय बनाएर अगाडि जाउँ भन्ने कुरा हो। तर सरकार, हामी सबैलाई थाहा छ, संसदमा बहुमतमा रहन्छ। सरकारले अब प्रतिपक्षले मानेनन् भने अब बहुमत अलमतको प्रक्रियाबाट पनि अगाडि बढाउँछौ भनेर चाहिँ सार्वजनिक रूपमा उहाँहरूले भनिरहनु भएको छ। यदि त्यसै गर्नुभयो भने बहुमत ढङ्गबाट अगाडि नबढाऊ भनेर हामी उहाँहरूको खुट्टा समाएर चाहिँ झुमिँदैनौँ। हामी हाम्रो मान्यता राखेर यो प्रक्रियामा यो मतलब अहिलेको यो टिआरसी विधेयकको विषयमा हाम्रा मान्यताहरू प्रष्ट ढङ्गमा राखेर हाम्रा प्रश्नहरू यथावत रहन्छ। संक्रमणकालीन न्यायलाई अल्झाइराख्नु भनेको संविधानलाई कमजोर बनाउने खेल मात्र भएको कानूनका जानकारको बुझाइ छ। सत्ता स्वार्थको तुरुप बनाउनाले पीडितलाई थप पीडा दिने काम मात्र भएको उनीहरूले टिप्पणी गरेका छन्। सहमतिमा विधेयक पास गराउनु उपयुक्त हुने र कुर मानवीय अपराधलाई भने उन्मुक्ति दिन नमिल्ने अधिवक्ता शालिग्राम सापकोटाले बताए। अघिल्लो कुरा के छ भने सत्ता सौदाबाजीका रूपमा चाहिँ शान्ति प्रक्रियालाई लान खोज्नु यो गलतै कुरा हो। हेर्नुहोस्, किनभने दलहरू जो गणतन्त्र संघीय लोकतान्त्रिक गणतन्त्र मान्छौँ भनेर एक ठाउँमा उभिएका दलहरूले सत्ता सङ्घर्षको सौदाबाजीका रूपमा यसलाई प्रयोग गर्न हुँदैन। कुर र अमानवीय मुद्दाहरू यो विषयहरूमा भूतलक्षी कानून बनाएर पनि केही सिम्बोलिक रूपमा चाहिँ अभियोजन गर्नुपर्छ भन्ने कुरामा पनि मेरो सहमति छ। संक्रमणकालीन न्याय प्रक्रियाको प्रमुख सरोकारवाला पीडित समुदाय भएकाले निष्पक्ष रूपमा यसलाई अघि बढाउनुको विकल्प छैन। त्यसमाथि अदालतको फैसला र अन्तर्राष्ट्रिय कानून अनुसार विधेयकलाई संशोधन गर्ने दायित्वबाट विमुख हुने छुट दलहरूले पाउने अवस्था देखिँदैन। रेडियो कान्तिपुरका लागि तारा ढकाल। कान्तिपुर सविस्तार। सामाजिक सञ्जालमा बलात्कार पीडित गौशाला 26 को पहिचान खुलाउन खोज्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। संखुवा सभाको चिचिला गाउँपालिका 2 का 32 वर्षीय केशरमान राई पक्राउ परेका हुन्। संखुवा सभा जिल्ला प्रहरी कार्यालयको सहयोगमा पक्राउ गरी उनलाई हिजो काठमाडौँ ल्याइएको साइबर ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक पशुपति रायले जानकारी दिनुभयो। राई विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी हिजैबाट विद्युतीय कारोबार ऐन 2063 को अपराध अन्तर्गतको कोसुरमा अनुसन्धान शुरू भएको छ। एक साता अघि काठमाडौँ जिल्ला अदालतले क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कारी ठहर गर्दै 8 वर्षको जेल सजाय सुनाएको थियो। लामिछानेबाट बलात्कृत गौशाला 26 माथि नै लालछना लगाई कतिपयले सामाजिक सञ्जालमा उनको पहिचान खुलाउन खोजेका थिए। सामाजिक सञ्जालमा आफ्नो नाम ठेगाना र तस्बिर भन्दै मानसिक आघात पुर्याएकाले पीडितले साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। ललितपुरको पुल्चोक स्थित होटल स्क्वायरको स्विमिङ पुलमा करेन्ट लागेर व्यक्ति घाइते भएको घटनामा करिब 5 महिनापछि मात्रै प्रहरीले जाहेरी दर्ता गरेको छ। गत भदौ 15 शुक्रबार दिउँसो होटल स्क्वायरको स्विमिङ पुलमा पौडी खेलिरहेका बेला करेन्ट लागेर मान भवन निवासी सजिल मान साक्य गम्भीर घाइते भएको घटनामा प्रहरीले बल्ल जाहेरी दर्ता गरेको हो। करेन्ट लागेर गम्भीर आघात पुगेका कारण सजिल हाल कोमामा छन्। उनको परिवारले भदौ 19 मा नै जिल्ला प्रहरी परिसर ललितपुरमा घटनाको अनुसन्धान गरी दोषीलाई कारबाहीको माग गर्दै जाहेरी दिए पनि प्रहरीले दर्ता गर्न मानेको थिएन। प्रहरीले पुस 29 मा जिल्ला सरकारी वकिलको कार्यालय ललितपुर मार्फत जाहेरी दर्ता गरेको हो। होटलले स्विमिङ पुलको छेउमा रहेको बत्तीलाई विद्युत चुहावट भएको जान्दा जान्दै पुल सञ्चालन गरेर लापरवाही गरेको सजिलको परिवारको आरोप छ। उनकी श्रीमती रजिनाले सञ्चालक टीडीआर स्क्वायरका अध्यक्ष रोमी अर्याल र सदस्य ललिता भण्डारी देवकोटा लगायतको पहिचान गरी कर्तव्यजान उद्योगमा कारबाही गर्न किटानी जाहेरी दिएकी छन्। रजिनाका अनुसार छोरीलाई लिएर उनीहरू सो दिन दिउँसो 3 बजे होटलमा स्विमिङका लागि पुगेका थिए। स्विमिङका क्रममा पुलको छेउमा आएकी छोरीलाई समात्न खोज्दा सजिलको हातले पुलकै किनारामा रहेको बत्तीमा छोएपछि करेन्ट लागेको जाहेरीमा उल्लेख छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। भूकम्पपछिको पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि 73 अर्ब रुपियाँ लाग्ने भएको छ। गत वर्ष भूकम्पले क्षति पुर्याएको डोटी सहित जाजरकोट, रुकुम पश्चिम, बाजुरा, सल्यान र बजाङमा स्थायी संरचना निर्माणका लागि सो रकम चाहिने उल्लेख छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव भरतमणि पाण्डेको संयोजकत्वमा गठित भूकम्पबाट क्षतिपछिको आवश्यकता आकलन कार्यदलको रिपोर्टमा स्थायी संरचना निर्माणका लागि 73 अर्ब 79 लाख र पुनर्निर्माणका लागि 48 अर्ब 29 करोड 39 लाख रुपियाँ लाग्ने
अनुमान गरिएको हो। पुनर्स्थापनाका लागि मात्रै 28 करोड 96 लाख लाग्ने प्राधिकरणका उपसचिव एवं प्रवक्ता ध्रुवबहादुर खड्काले बताउनुभयो। स्थानीय स्रोत सामग्री प्रयोग गरी प्रोत्साहनमा दिन 24 करोड 14 लाख रुपियाँ चाहिने प्राधिकरणले उल्लेख गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग इरानले पाकिस्तानको पश्चिमी क्षेत्रमा मिसाइल र ड्रोन आक्रमण गरेको स्वीकार गरेको छ। स्विजरल्यान्डको डाभोसमा जारी विश्व आर्थिक मञ्चको बैठकमा इरानका विदेश मन्त्री हुसेन अमीर अब्दुल्लाहियानले पाकिस्तानको बलुचिस्तानमा आक्रमण गरेको स्वीकार गर्नुभएको हो। बीबीसीका अनुसार उहाँले पाकिस्तानी भूमिमा रहेका इरानी आतंकवादीलाई मात्रै निशाना बनाएको प्रतिक्रिया दिनुभएको छ। छिमेकी राष्ट्र इरानले गरेको आक्रमणमा परि आफ्ना 2 बालबालिकाको मृत्यु भएको र 3 जना घाइते भएको पाकिस्तानले बताएको थियो। इरानी विदेश मन्त्रीका अनुसार उनीहरूको निशाना इरानी चरमपन्थी समूह जैश अल अदलीलाई लक्षित थियो, जसका लडाकुहरूले पाकिस्तानको बलुचिस्तान प्रान्तमा शरण लिएका छन्। इस्लामाबादले सो आक्रमणलाई गैर कानुनी भएको भन्दै यसको परिणाम गम्भीर हुन सक्ने समेत चेतावनी दिएको छ। यो आक्रमणपछि 2 मुलुक बीचको कूटनीतिक सम्बन्ध चिसिएको छ। पाकिस्तान सरकारले इरानमा रहेका आफ्ना राजदूतलाई फिर्ता बोलाएर तेहरानका राजदूतलाई भने फर्किनबाट रोकेको छ। अब खेल प्रसङ्ग इन्डियाले तेस्रो तथा अन्तिम टी20 म्याचको दोस्रो सुपर ओभरमा अफगानिस्तानलाई पराजित गरेको छ। जितसँगै इन्डियाले सिरिज समेत क्लिन स्वीप गरेको छ। पहिलो सुपर ओभरमा टाई भएपछि अफगानिस्तानले दोस्रो सुपर ओभरमा 12 रन बनाउनु पर्नेमा 1 रन मात्रै जोड्न सक्यो। त्यसअघि इन्डियाले पहिलो सुपर ओभरमा जितका लागि 17 रन बनाउनु पर्ने थियो, तर उसले पनि 16 रन बनाएपछि अर्को सुपर ओभर भएको हो। यसअघि इन्डियाले दिएको 213 रनको लक्ष्य पछ्याएको अफगानिस्तानले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 212 रन बनाएपछि खेल सुपर ओभरमा पुगेको हो। टस जितेर पहिले ब्याटिङ गरेको इन्डियाले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 212 रनको योगफल बनाएको थियो। भारतका लागि कप्तान रोहित शर्माले 11 चौका र 8 छक्का सहित 121 रनको योगदान गरेका थिए। रिङ्कू सिंह 69 रनमा अभिजित रहे। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाको भनाइ छ। न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेरअघि 6 बजेर 56 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 33 मिनटमा हुनेछ। प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।